यसरी गर्नुपर्छ भोजन। आज म भोजनका केही त्यस्ता नियमहरू बताउँछु जुन भोजनका नियमहरू पालन गर्दाखेरि हामी र हाम्रो स्वास्थ्यका लागि अति नै महत्त्वपूर्ण फाइदा पुग्छ। अब अहिले त यो समय पनि कस्तो आयो भने बसेर खाने ब्रोइलर कुखुराको जस्तो समय आयो। चारो खायो अनि आराम। अब यस्तो समयमा हामीले केही भोजनका नियमहरूलाई पालना गरेनौँ भने हामीलाई एउटा बाहिरी बहिरीले त हामीलाई आक्रमण गर्न खोजिरहेको छ, हमला गरिरहेको छ। अब भित्री बहिरीले पनि हामीलाई फेरि भित्रको बहिरीले बाहिर निकाल्न खोज्छ, बाहिरको बहिरीले तपाईँलाई नै आक्रमण गर्न खोज्छ। अनि के हुन्छ? यो अवस्था कोही कसैका लागि नआओस्। त्यसैले आज म एउटा यस्तो कहानी सुनाउनेछु जुन कहानीले भोजन गर्ने नियम बताउँदैछ। भोजन कसरी गर्दा भोजन अमृत बन्छ भन्ने विषयमा तपाईँलाई प्रश्न पार्नेछु। तपाईँले खाएको भोजन अमृत सरह किन भइरहेको छैन, त्यो पनि प्रश्न हुनेछ। हरेक मनुष्यका लागि बाँच्नका लागि भोजन आवश्यक छ। भोजनसँग दूरी राख्न आवश्यक छ भन्ने कुरा तपाईँले सुन्नु भएको छैन। हरेक मनुष्यका लागि बाँच्नका लागि भोजन आवश्यक छ, तर यस्तो सुन्नुभएको छ तपाईँले भोजनसँग दूरी राख्न जरुरी छ भनेर। सबै बेली विस्तार बताउँछु आज म तपाईँलाई, तर त्यसभन्दा अगाडि थोरै धार्मिक बनाऊ। मेरो च्यानललाई कृपया सब्स्क्राइब गरेर सुरु गरौँ कथाबाट, कहानीबाट। प्राचीन कालमा एकजना सन्त थिए। सन्त बहुतै ज्ञानी थिए। बहुत धेरै टाढासम्म उनको पहुँच र पहिचान थियो, तर उनको कुनै ठेगाना थिएन। उनी बस्ने बास र घाँसको कुनै टुङ्गो थिएन। मेरो समाधानी मित्र, उनी गाउँ गाउँ गएर प्रवचन दिन्थे, आफ्नो शिक्षा बाँड्थे, आफूले प्राप्त गरेको ज्ञान बाँड्थे र भिक्षाबाट जे प्राप्त हुन्छ नि, त्यो भिक्षामा जे मिल्छ नि त्यसैले आफ्नो गुजारा चलाउँथे। तर पनि ती सन्त अर्थात् भिक्षु आफ्नो जिन्दगीबाट पनि बहुत सन्तुष्ट थिए। हरेक समय ईश्वरको नाम लिन्थे, सम्झना गर्थे, सबैको भलो होस् भन्ने चाहन्थे। गलत सोच र गलत कर्ममा अथवा गलत कर्मका विषयमा उनको कहिल्यै पनि ध्यान गएन। कुनै पनि सम्बन्ध थिएन उनको गलत कर्ममा। गलत गर्नु त अलग, उनी गलत सोच्दा पनि सोच्दैनथे। उनी आफ्नो मगजमा गलत कुरा आउनसम्म दिँदैनथे। त्यस्ता सन्त थिए उनी। सन्त कहिले कसको घरमा बस्थे, कहिले कसको घरमा बस्थे, उनको कुनै ठेगाना थिएन। तर पनि पूरा राज्यभर, पूरा देशभर सन्तको प्रवचनको चर्चा थियो, उनको व्यक्तित्वको चर्चा चल्थ्यो। सबैले उनलाई मान्थे, सबैले उनको आदर र सम्मान गर्थे। सबै मान्छेहरू उनको प्रवचनबाट, उनका कुराहरूबाट प्रभावित हुन्थे र मुग्ध हुन्थे अनि आफ्नो व्यावहारिक जीवनमा पनि ती कुराहरूलाई अनुसरण गर्ने कोसिस गर्थे। एक कान दोकान मैदान हुँदै उनको प्रवचनको, उनको चर्चा राज्यका राजासम्म फैलियो कि सन्त यस्ता छन् र राजा स्वयं सन्तलाई भेट्न आए। जुन समयमा सन्तलाई भेट्न राजा आए त्यो समयमा सन्तको प्रवचन चलिरहेको थियो कुनै एक ठाउँमा। उनको प्रवचनले राजा स्वयं पनि अत्यन्तै के भए, प्रभावित भए। एकछिन बसेर सुने, उनी पनि प्रभावित भए। प्रवचन सकिएपछि सन्तलाई राजाले आफ्नो महलमा केही समय रहनका लागि अनुरोध वा निवेदन गरे कि केही समयका लागि मेरो दरबारमा तपाईँ आइदिनुहोस्, मेरो दरबारमा तपाईँले पाउ कष्ट गरिदिनुहोस्। कसैको चित्त दुखाउन नसक्ने सन्त राजाको कसरी कुरा काट्न सक्थेन। उनले हुन्छ भनेर स्वीकारे, सहर्ष स्वीकारे। राजाको साथमा केही समय रहनका लागि सन्त दरबारमा पनि पुगे। दरबारमा पुगेर सन्तले राजालाई सबैभन्दा पहिला केही प्रवचनहरू दिए। त्यसपछि सन्तलाई दरबारमा पाकेको मिष्टान्न भोजनका लागि अनुरोध गरे। सन्तले पनि बहुत मिठो मानेर पेटभरि खाए र सन्तका लागि छुट्याएको शयन कक्षमा उनी सुत्न गए। दरबारमा गइसकेपछि उनलाई विभिन्न मिष्टान्न परिकारहरूले स्वागत गरियो र उनी त्यो खाए र शयन कक्षमा आराम गर्न गए। राजा पनि सुत्न आफ्ना शयन कक्षमा गए। रातिको समय थियो, सुत्ने त कुरै भएन। भोलिपल्ट उज्यालो भएपछि के भयो त? अब राजाको दरबारमा एउटा खैला बैला मच्यो। राजाका साथ केही समय रहन भनेर आएका ती सन्त बिहान उठेर दरबारबाट निस्किए।
केही समय बस्न भनेर राजाले अनुरोध गरिसकेपछि केही समय भनेर केही दिन भनेर आएका सन्त बिहानै उठे। अघिल्लो दिन राम्रै परिकार खुवाएर सुताएका सन्त बिहानै उठेर अब हिँड्न भनेर निस्किए दरबारबाट। राजा उठ्नु अगाडि नै सन्त उठेर दरबारबाट हिँडेपछि दरबारमा खैला बैला नमचिने त कुरै भएन। रानीले चिच्याएर भने, रोई कराई गर्दै भने, सन्त गएकोमा खैला बैला मचिएको थिएन दरबारमा। सन्त गए, राजा उठेकै थिएन, सन्त उठेर गए। सन्त गइसकेपछि यता रानी चिच्याकलो गर्न थालिन्, खैला बैला मचिन थालिन्। दरबारमा रानीले चिच्याउँदै कराउँदै आफ्नो बहुमूल्य हिराको हार दरबारबाट चोरी भएको खबर फैलाए। सन्त भर्खरै उठेर गए, त्यस्ता महाज्ञानी सन्त उनी जाने बित्तिकै खैला बैला मचियो कि रानीको बहुमूल्य गहना हरायो। रातको समयमा ती 3 व्यक्ति मात्रै त्यहाँ पुग्न सक्थे। अनुमान चल्यो, अड्कलबाजी चल्यो, जहाँ रानीको बहुमूल्य गहना राखिएको थियो। ती 3 को थिए त? ती 3 जना को थिए त जो रानीको गहना राख्ने ठाउँसम्म पुग्न सक्थे? ती 3 व्यक्ति को थिए भन्दा राजा स्वयं पुग्न सक्थे त्यहाँ। त्यस्तो व्यवस्था। अब दरबारमा जो पाए त्यही रानीको गहना राखेको ठाउँसम्म पुग्ने त कुरै भएन। राजा स्वयं पुग्न सक्थे। सन्तलाई ससम्मान त्यस्तो एउटा शयन कक्षमा राखिएको थियो, त्यो शयन कक्षबाट पनि रानीको गहना राखेको ठाउँसम्म पुग्न सक्थे। र अर्को रानी स्वयं पुग्न सक्थिन्। रानीका लागि तयार गरिएको गहना उनी पुग्न नसक्ने त कुरै भएन। यी 3 बाहेक त्यहाँ अरू जान त के हेर्न, टाढाबाट हेर्नसम्म सक्दैनथे। त्यस्तो ठाउँ थियो रानीको गहना राखेको ठाउँ। रानी स्वयंले आफ्नो हार चोर्ने कुरै भएन, आफैले चोरेर हार गुहार गर्ने कुरै भएन। सन्तलाई वा सन्त जस्तो व्यक्तिलाई यो सांसारिक वस्तुसँग लिनु दिनु के अर्थ रहन्थ्यो र? त्यो हारको खोजी भयो। खोजी नीति खुब चल्यो। दरबारमा चप्पा चप्पा छापा मार्न थाल्यो। कहाँ गयो त? सन्त जस्तो मान्छेले त्यो हार लिएर गएका हुनै सक्दैन, जसलाई यो सांसारिक मोहको प्रभाव नै छैन। कसले लग्यो त? दरबारको त्यो बहुमूल्य हार कसले लग्यो? दरबारभरि छापा मार्दा पनि हारको कुनै पत्तो लागेन। अब शङ्काको सुई घुमाइयो। महलमा रखवारी गरिरहेका 2 पहरेदारमा शङ्का गर्यो। दुवै पहरेदारलाई गिरफ्तार गर्यो। जुन त्यो एरियामा सुरक्षा गार्डका रूपमा राखिएका ती पहरेदारलाई खाने तलासी गरियो, सोधपुछ गरियो। तर पनि हारका विषयमा कुनै सङ्घको अत्तो पत्तो केही पनि लागेन। बहुत तनावको स्थिति दरबारमा सृजना भयो। राजाले आफ्ना सल्लाहकारलाई पनि बोलाएर सबै बिली विस्तार लगाए। यस्तो यस्तो भयो सबै भने। सबै सुनिसकेपछि सल्लाहकार के निष्कर्षमा पुगे भने गहनाका लागि यी पहरेदार सिपाहीहरू जिम्मेवार छन्। उनीहरूले कि राम्रोसँग ड्युटी गरेनन्, जसले कोही व्यक्ति आएर त्यो गहना के गर्यो, चोरेर लग्यो। सल्लाहकारको निष्कर्ष यस्तो भयो। या त उनीहरू स्वयंले यो हार चोरे, केवल यिनै दुवै कारण नै जिम्मेवार छन्, कि ती सेक्युरिटी गार्डले चोरे कि कुनै मान्छेले यिनीहरू सुते निदाए जसले गर्दा अरू मान्छे आएर लग्यो। त्यो बाहेक अरू के हुन सक्छ? सल्लाहकारले यसरी सल्लाह दिए। दुवै स्थितिमा ती 2 पहरेदार जिम्मेवार भएको सल्लाहकारहरूले दिए र अब राजाले घोषणा गर्ने भए कि पहरेदारले असली चोर पक्रेर ल्याउनु पर्यो, नत्र दुवै सिपाहीलाई फाँसीको सजाय हुनेछ। अब त्यो बाहेक विकल्प थिएन। त्यसका लागि ती 2 सिपाहीलाई 1 दिनको समय दियो कि तिमीहरूले हिरा लिएर हार लिएर आऊ, कि भने तिमीहरू फाँसीका लागि तयार हो भनेर राजाले उद्घोष गरिदिए। राज्यको अथवा राजाको राज्यमा सभा बस्यो। यसरी सभा बसिसकेपछि केही क्षणमा बिहानै उठेर गएका सन्त लुरु दरबारमा फर्केर आए। राज्यसभा बस्यो। राज्यसभाले उद्घोष गर्यो। उद्घोष गरिसकेको केही समय मात्रै भएको थियो। बिहानै उठेर राजा नउठ्दै उठेर गएका ती सन्त, ती ज्ञानी लुरु फर्केर दरबारमा आए र राजासँग हात जोडेर बिन्ती गरे। ती महाज्ञानी, ती महासन्त लुरु दरबारमा फर्केर आए र हात जोडेर बिन्ती भाव गरे। राजालाई 2 हात जोडेर भने कि हे राजन, मबाट बहुत ठुलो गल्ती भयो। हुन सक्छ भने मलाई माफ गरिदिनुस्, मबाट ठुलो भुल भएको छ।
यति भनेर सन्तले आफ्नो कमण्डलुबाट हार झिकेर राजाको अगाडि राखे। ती महाज्ञानी ती सन्तले हार कमण्डलुबाट झिकेर राजाका अगाडि राखिदिए। राजालाई स्वयं आँखा अगाडि यो देखेर पनि सपना जस्तो लाग्यो, विश्वास नै भएन। राजालाई विश्वास नै लागेन कि सन्तले हार चोर्न सक्छन् भनेर। सन्तले हार चोरे भनेर उनले आफ्नै आँखा अगाडि माफी माग्दा पनि विश्वास गर्न सकेन। राजा केही बोल्न सकेन, एकोरो भएर सन्तलाई हेरिरहे। सन्तले हात जोडेर उभिरहे। राजाको सल्लाहकारले मुख खोले। अब राजा पनि मौन रहे, सन्तले हात जोडेर उभिरहे। राजासँग भन्नुपर्ने कुरा सबै भनिरहे। राजाको सल्लाहकारले मुख खोले कि मलाई लाग्छ असली चोर अर्कै छ। हाम्रो घोषणा सुनेर चोर डरायो र सन्तसँग आएर चोरले बिन्ती भाउ गरे, यो हार राजासम्म पुर्याइदिनुहोस् भनेर त्यो व्यक्तिले भन्यो, चोरले भन्यो। अनि त्यो कारणले सन्तले यो पापीको पाप आफ्नो शरणमा लिनुभयो होला भनेर अड्कलबाजी सल्लाहकारले यसरी चोर घोषणा सन्तलाई नगर्न अनुरोध गर्दै यो सल्लाह दिए। त्यो चोरको नाम बताइदिनुहोस् हे सन्त, हे गुरुदेव, ताकि त्यो चोरलाई कडा भन्दा कडा सजाय दिन सकियोस्। हजुरले यसरी अर्काको पाप आफूले नलिनुहोस् भनेर भने। ती सल्लाहकारले बोले, उसले सजाय पाउनै पर्छ, उसलाई सजाय दिलाउनै पर्छ, त्यो चोर को हो भनिदिनुहोस् सन्त। सल्लाहकारले यसो भनिसकेपछि सन्तले मुख फोरे। म त्यो रात महलमा खाना खान आएको थिएँ, भोजन गर्न आएको थिएँ। खाना खाएपछि खै किन हो मेरो मनमा यस्तो विचार आयो कि मैले त्यो गहना कक्षमा धेरै समय बिताएँ। तपाईहरू मलाई सुत्नका लागि मेरो शयन कक्ष देखाइदिनु हो। शयन कक्षबाटै जाँदो रहेछ तपाईँको गहना कक्ष। म त्यहाँ पुगेँ, धेरै समय त्यो गहना कक्षमा बिताएँ र त्यो हारमा मेरो घण्टौं नजर गएर अडियो। मेरा आँखा केवल त्यही हारमा अडिरह्यो महाराज। फेरि म भित्र एउटा यस्तो लालसा पलायो, त्यो हार देखिसकेपछि ममा एउटा यस्तो लालसा पैदा भयो। सन्तले बोलिरहेका कुराहरू हुन् है। सन्तले बिन्ती भाव गर्दैछन्, आफ्नो यथार्थ खोल्दैछन्। मलाई लाग्यो कि अब मैले यो कुरा कुनै पनि हालतमा यो हार चोरेर लाग्नुपर्छ। मैले यो महँगो हार उठाएँ र आफ्नो कमण्डलुमा राखेँ र बिहानै उठेर दरबारबाट निस्किएँ। सन्तले यसरी सल्लाहकार र राजाका अगाडि आफ्ना कुराहरू बताइरहे। तर जब म यो दरबारबाट बाहिर निस्किएर जङ्गलको बाटो पुगेपछि म स्वयंलाई दिशा लाग्यो। अघिल्लो दिन आए, राजाको निमन्त्रणामा आए, दरबारमा बसे, दरबारमा बसेकी भोजन गरे, भोजन गरेर भोजन गरिसकेपछि उनलाई शयन कक्ष देखाइयो। शयन कक्षमा देखाइसकेपछि शयन कक्षसँगै उनको रानीको गहना घर थियो। गहना घरमा गएर उनले धेरै समय बिताए। धेरै समय बिताइसकेपछि त्यो बहुमूल्य हारमा गएर उनको आँखा अडियो। त्यो हारबाट आँखा बाहिर नगइसकेपछि उनले त्यो हारलाई उठाएर कमण्डलुमा हाले। कमण्डलुमा हालिसकेपछि भोलिपल्ट बिहानै उठेर सन्त बाहिर निस्किए। अब सन्तलाई कसैले चेक जाँच गर्ने कुरा भएन। त्यसपछि उनी लुरलुरु बाहिर निस्किए। उनले भन्दैछन्, यसरी भनिसकेपछि जङ्गलको बाटो उनी सन्त सरासर अगाडि हिँडे। केही पर पुगिसकेपछि म अर्थात् सन्त स्वयंलाई दिशा लाग्यो। मैले दिशा पिसाब गरिसकेपछि मलाई बहुत ठुलो घृणा आफैप्रति लागेर आयो। जब मैले दिशा गरेँ नि, जब मैले दिशा गरिसकेपछि मलाई अब बल्ल पीडा बोध हुन थाल्यो। म आफूले गरेको निर्णयप्रति आफूलाई घृणा लागेर आयो महाराज। राजाले केही बुझ्न सकेनन्। अक्क न बक्क भए राजा। त्यो हार चोरेर लिएर निस्किसकेपछि दरबारबाट टाढा पुगिसकेपछि जब उनलाई बाटोमा दिशा पिसाब लाग्यो, दिशा गरिसकेपछि उनलाई ग्लानि भयो कि मैले गल्ती गरेछु भन्ने। मलाई यहाँनिर आएर गल्ती भयो महाराज, गल्तीको महसुस यहाँनिर भयो। यो कुरा सुनेर राजाले केही बोल्न सकेनन्। सन्तले अब बोले कि यो जुन हिजो राति मलाई खुवाइएको भोजन थियो नि, यो कहाँबाट ल्याइएको महाराज भनेर सन्तले सोधे। राजाले सल्लाहकारसँग भने। सल्लाहकारले भान्से भण्डारेहरूलाई सोधे कि यो भोजन तिमीहरूले कहाँबाट ल्यायौ? कहाँबाट ल्याइएको थियो त हिजो पकाएर खान दिएको भोजन, जुन भोजन सन्तले ग्रहण गरेका थिए? भण्डारेहरूबाट पत्ता लाग्यो कि त्यो गहुँ चोरबाट बरामद गरेको थियो। भनेपछि उनलाई रोटी खुवाइएको रहेछ सन्तलाई।
चोरबाट पक्राउ गरेको गहुँ असली मालिक कहाँ पुर्याउनुको सट्टा सिपाहीहरूले दरबारमा लिएर आएका रहेछन्। किनकि यो गहुँ राम्रो छ, दरबारमा भोजनका लागि हुन्छ भनेर सिपाहीहरूले दरबारभित्र ल्याएका रहेछन्। हेर्नुहोस्, अब यसरी यहाँ आएर पोल खोल्यो। सन्तले भने अब यो अन्न हिजो बेलुका सन्तलाई खुवाइएको भोजन कसरी आएको रहेछ भन्ने थाहा पाइसकेपछि अब सन्तले भने हो, यही कारण थियो चोरीको भोजन गरेपछि मेरो मनमा चोरीको भावना र लालचीपन जागेर आयो। हो, यही कारण थियो चोरीको भोजन गरेपछि मेरो मनमा चोरीको भावना र लालचीपन जागेर आउनुको। सन्तले फेरि थपे, हामी जस्तो खान्छौँ अन्न त्यस्तै बन्छ हाम्रो मन। हामी जस्तो भोजन गर्छौँ त्यस्तै सोच त्यस्तै विचार बन्छ हाम्रो। चोरीको भोजनले म चोर कहलिएँ महाराज, म एउटा सन्त, म अरूलाई ज्ञान बाँडेर हिँड्ने मान्छे, म अरूलाई प्रवचन दिएर हिँड्ने मान्छे, आज म चोर कहलिएँ तपाईँको भान्साको भोजन गर्नाले। आखिर यो सबै राजालाई ज्ञान दिनका लागि सन्तले अपनाएको तरिका थियो। कथा यही सक्यो, यो प्रसङ्ग यही सक्यो। यो सन्तले राजालाई ज्ञान दिनका लागि अपनाएको तरिका थियो मेरो समाधानी मित्र। त्यसैले हामी त्यो हौ, हामी जे खान्छौँ। भगवत गीतामा पनि यही भनिएको छ मेरो समाधानी मित्र। भोजनको सिधा असर हाम्रो मनमा पर्छ, हाम्रो बुद्धिमा पर्छ। एउटा सन्त, एउटा महाज्ञानी चोर कहलिए दरबारमा पहरेदारहरूले चोरले चोरेको गहुँ पहरेदारले पक्राउ गरेर दरबारमा ल्याएर पकाएर त्यो खाएको एक छाक भोजन जबसम्म उनले दिशा गरेनन् तबसम्म उनको मगजमा कुबुद्धि रहिरह्यो, उनीमा गलत सोच र विचार रहिरह्यो। हाम्रो शरीर पनि एउटा मन्दिर जस्तै हो जसमा आत्माको रूपमा परमात्माको एक अंश रहन्छ र यसलाई कस्तो भोजनले स्वस्थ राख्ने हो यो कुरा हामीले बुझ्नुपर्छ। यो कुरा गीतामा पनि बताइएको छ। अध्याय 6 को श्लोक 16 मा बताइएको छ कि जो व्यक्ति जरुरतभन्दा ज्यादा खान्छ उसलाई योग गर्न बहुत कठिन हुन्छ। त्यसैले जो धेरै कम खान्छ उसलाई पनि योग गर्न बहुतै कठिन हुन्छ। जब हाम्रो पेट भरिन थाल्छ नि हामीले भोजन गर्न छोडिदिनुपर्छ। भगवान श्रीकृष्णले गीतामा भोजनलाई 3 प्रकारमा बाँडेर व्यक्त गर्नुभएको छ। सात्विक यानि कि शुद्ध। सात्विक भोजनले हाम्रो मन र मस्तिष्कमा शान्ति मिल्छ र उमेर बढ्छ। सात्विक भोजनमा फलफूल, दाल र साग सब्जी पर्छ। नम्बर 2 राजसी भोजन। यो भोजनले हाम्रो मनमा बेचैनी पैदा गर्छ। यसले रोग उत्पन्न गर्छ। यसले चिडचिडापन पैदा गर्छ। यसमा प्याज, लसुन, गरम मसला आदिहरू पर्छन्। हामीले अहिले घर बाहिर जति जङ्क फुडहरू खान्छौँ यो सबै यही भोजनमा पर्छ, यही 2 नम्बरको भोजनमा पर्छ। त्यसैले शास्त्रमा भनेको कुरा यहाँनिर आएर मिल्यो कि मिलेन? जब हामी सात्विक भोजन हामी गर्छौँ नि त्यसले हामीलाई के हुन्छ? जब हाम्रो भोजनमा तीखो र कडा मसला खान्छौँ त्यो भोजन पनि सात्विक रहँदैन। हामी दाल, तरकारी, अचार मात्रै खायौँ, दाल, भात, साग मात्रै खायौँ तर त्यसमा अत्यन्त तीखो, कडा मसला हाल्यौँ, अमिलो, पिरो हाल्यौँ भने त्यो पनि सात्विक रहँदैन फेरि। नम्बर 3 तामसी भोजन। तामसी भोजन त्यो हो जुन बासी हुन्छ। खाना खानुभन्दा 3 घण्टा अगाडि नै पकाइसकेको भोजन भनेको तामसी भोजन हो। यदि पकाएको भोजन जति नै सात्विक भए पनि 3 घण्टा भन्दा ढिलो भयो भने त्यो भोजन पनि तामसी भोजन भन्छ। यसको स्वाद पनि बिग्रिसकेको हुन्छ। भगवत गीताका अनुसार यो हुन योग्य भोजन अथवा यो छुन पनि योग्य हुँदैन, यो भोजन योग्य रहँदैन अथवा खान योग्य भोजन मानिँदैन भन्न भनेको छ। यसले रोग उत्पन्न गर्छ। माछा, मासु, रक्सी, मदिरा लगायतका चिज यसमा पर्छ। जति सकिन्छ यो भोजनसँग दूरी राख्नुहोस्। हामी घरमा बसिरहेका छौँ, भोजन गर्ने बहानामा यस्तो भोजनलाई नअपनाऊ। यसका साथै जसलाई धेरै रिस उठेको छ, रिस उठेको बेलामा पनि भोजन गर्नु हुँदैन। सात्विक वा राजसी नै किन नहोस्, शान्त भएको अवस्थामा मात्रै तपाईँले भोजन गर्नुहोस्। अर्को कुरा, भोजन ग्रहण गर्नु अघि परमात्मालाई स्मरण गर्नुहोस्, परमात्मालाई चढाउनुहोस्, आफ्नो कुल देवता र अग्नि देवतालाई स्मरण गर्नुहोस् र
तपाईले भोजन ग्रहण गर्न सुरु गर्नुहोस्। शान्त रहेर, क्रोध मुक्त रहेर भोजन ग्रहण गर्नुहोस्। यही नियमलाई तपाईले पालना गर्नुभयो भने तपाईको भोजन तपाईका लागि अमृत समान हुन्छ। सन्तले राजालाई ज्ञान दिइसकेपछि, सन्तले राजालाई यी कुराहरू बताइसकेपछि राजाको पनि ज्ञान खुल्यो र उनले पनि एउटा फैसला गरे कि जस्तो भोजन, जस्तो अन्न त्यस्तै हाम्रो मन सुखी